नमस्ते काका। नमस्ते। अनि नानी बाबुलाई त मैले चिने नानी। म चाहिँ चन्द्रमायाको छोरा हो क्या काका। ए नानी चाहिँ म चाहिँ करुणाको छोरी हो काका। ए बाबु नानीहरू सहरमा गएर यति ठुला भएर आएका रहेछौ, अब कसरी चिन्न सक्छु र मैले? म त यस्तो सेतै फुलेर बुढेसकाल लायो। अब सहर गइसी हेर नानी बाबु, सबैले गाउँलाई बिर्सिन्छन्, अब के गर्ने? आफ्नो गाउँलाई छोडेर जाने रहर कहाँ हुन्छ र काका? बाध्यताले जानुपर्छ सहरतिर। काका अर्काको मुलुकमा नजाने, हामी हाम्रै गाउँमा केही गर्नुपर्छ। योजना चाहिँ राम्रै बनाइछौ, यसरी नै हाम्रा सबैजनाले यस्तै सोच बनाउने हो भनेपछि हाम्रो देश अरू देशको आहारामा बाँच्न पर्दैन थियो होला। हुन त हुन्थ्यो नि काका, सबैको एउटै सोच नहुँदो रहेछ। नेपालीहरू सुख दुःख गरेर आफ्नो देशमा राजा बन्न चाहँदैनन्, अरूको गुलामी गर्न चाहन्छन्। किन हाम्रो पालामा अरूको गुलामी नगर भए पनि हामीलाई यहाँ पुग्थ्यो भने अहिलेको युवावतीले किन पुग्दैन? हा हो काका, आँट गऱ्यो भने गर्न नसक्ने काम केही छैन। ल त काका, अहिले हामी थाकेका छौँ, फेरि फेरि कुरा गर्दै गरौँला, अहिले हामी जान्छौँ। ओहो काकाले साह्रै राम्रो कुरा गर्नुभयो है। लकडाउनले गर्दा सबै युवावतीहरू गाउँमा फर्केको कारण काकालाई खुसी लागे जस्तो, त्यसैले यस्तो कुरा गर्नुभयो। हो नि, काकाले भन्नुभएको कुरा एकदम सही हो, अब हामीले गाउँमा केही गर्नुपर्छ। जे जस्तो भए पनि दुःख पर्दा आफ्नै जन्मभूमि प्यार हुँदो रहेछ, जसलाई हामीले हेला गर्छ। ल ल भोलि भोलि कुरा गर्दै गरौँ ल, अब मेरो घर पनि आइपुग्यो, बरु हिँड मेरो घरतिर गएर खाजा खाएर, मेरो पनि मम्मीले कुहिरहनु भयो होला घरमा। होइन होइन, मेरो पनि घरमा आमाले कुरी बस्नु भएको छ, म नि जान्छु, तिमी पनि जाऊ, भोलितिर कुरा गरौँ है। न होइन यो केटा किन भित्र नआएको होला? छोरा यति बेलासम्म किन नआएको भित्र? आमा हाम्रो त्यो गाउँले काकाले साह्रै चित्त बुझ्ने कुरा गर्नुभयो क्या, त्यही सोचेर बसिरहेको। होइन त्यस्तो के कुरा गर्नुभएको रहेछ र? सबैजना यसरी नै सधैँभरि गाउँमा बस्ने हो भने गाउँ ठाउँको पनि विकास हुन्थ्यो भनेर भन्नुभयो। अँ साह्रै राम्रो कुरा गर्नुभएको रहेछ। आमा म पनि गाउँमै बसेर केही काम गर्ने विचार गरेको छु। ए तिमीले पनि राम्रै कुरा सोचेछौ। मम्मी हाम्रो देश कृषि प्रधान देश पनि हो र कृषिको बारेमा हल्का फुल्का ज्ञान पनि छ र मैले यही काम गर्ने सोच गरेको छु। ए तिमीले धेरै राम्रो काम गर्नु खोजेको रहेछौ, मैले पनि तिमीलाई सक्दो सहयोग गर्नेछु। आमा तपाईँबाट मलाई यही आशा थियो, यति भनिदिनु भयो धेरै खुसी छु। ल तिमी भोका गर्ने होला, धेरै गफ भयो, ल हिँड जाउँ खाना खानलाई। हुन्छ मम्मी। छोरा छोरा हजुरबा बुहारी त छैन नि। अझै के भन्नुहुन्छ बाले? छैन बुहारी त, आफै कुरो आफै बुझ। होइन अलिक बुझेन नि त बा। छैन बुहारी छैन गई। होइन यो मेला पात दौरा घाँस गर्ने बेलामा होइन, के भन्दै हुनुहुन्छ तपाईँले? के गर्ने बाबु, बुहारीलाई चाहिँ माति पैसाले माति, तैँले नि भएको सबै पुऱ्याइदिइस्, अहिले चाहिँ मातेर चाहिँ अहिले घर छैन,
फलाना कोसी त गइरे भन्ने सुनेछु मैले। घर छैन भाइ, पोका पन्तुर सबै डर भइछ। हेलो छोरा, ऊ बेला बुद्धि पुऱ्याएन, अब टेन्सन गऱ्यो होला, फोन काट्यो। के भयो? के हुनु, म आज धेरै टेन्सनमा छु आयुष। के को टेन्सन पऱ्यो तँलाई त्यस्तो? टेन्सन कसलाई हुँदैन ग्याम यार, सबैको टेन्सन आफ आफ्नो हुन्छ क्या। कसैलाई ठुलो महल बनाउने रहर छ, कसैलाई सानो झुपडीमा पनि छाक टार्ने बाध्य, छाक टार्न पनि मुस्किल भइरहेको हुन्छ सबैलाई। तर तँ त खुसी छ, सबैको भरोसा हान्छस्, भर्खर भर्खर बिहे गरेर आएको छस्, बुढी छ घरमा, आफ्नो फ्यामिली छुट्टै हेर्ने तरिका छुट्टै छ, तेरो संसार बनाउनै बाँकी छ, के को टेन्सन पऱ्यो तँलाई? टेन्सन त कसलाई हुन्छ थाहा छ, जसको बुढीले छोडेर जान्छ। हो आयुष, आज मेरो बुढीले साँच्चै छोडेर गई आयुष। के भन्छ आयुष? तर म आज एकदमै दुखी छु आयुष। आजभन्दा 6 महिना अगाडि मैले बिहा गरेँ, तर 3 महिनासम्म पनि मैले उसलाई माया दिन सकेको थिएन आयुष। म परदेश थिएँ र हामी सबै साथमा छौँ। किन डराउनु पर्थ्यो र?
गाजन दे र तिमीलाई छोरा तिमी निदा थियौ जाऊ अब नास्ता सास्ता बनाऊ अनि गाई बाख्रा पनि गर्नु छ खेतबारीको काम पनि गर्नु छ ल ल म त हुन्छ ल जाऊ जाऊ चिन्ता नगर मेरो बाबाले भन्ने गर्नुहुन्थ्यो खुट्टा भए जुत्ता कति कति सब कुरो ठिक हुन्छ आज पनि काममा जानै पर्छ हामी परदेशको ठाउँमा छौँ र त सबैको भलो चिताउने मान्छे यत्रो दुःख कष्ट टेन्सन सहेर बसिरहेको छस् एक दिन न एक दिन खुसी भइहाल्छ नि परदेशको ठाउँ काम नगरी खानु मिल्दैन साउले तलब यो महिनाको तलब पनि दिएको छैन खै भोलि पर्सि आए मैले पनि घर पठाउनु भन्ने कुरा हो घरमा बाबा बिरामी हुनुहुन्छ भनेर हिजो फोन आएको थियो मेरो तनखा आयो भने घरमा पठाउने कुरा हो आज जसरी भए पनि काममा जानै पर्छ क्या आयोस् तर आज म यस्तो दुखी पनि छु किन भनेपछि आयोस् भन्न त भन्ने गर्छ नि पहिलो घरबार पछिल्लो व्यवहार हुन त म अब समाजमा देखावती रूपमा एउटा बिग्रेकै मान्छे त हो नि सायद म जुट्टा त खोजुला जुट्टा भेटाउँला भेटिएला तर पनि पहिलो जुट्टा जस्तो पाउन गाह्रै हुन्छ नाइके हुँ त्यस्तो नभन प्लिज त सबको भलो चाहने मान्छे होइन र हामीलाई दुःख पर्दा सबै साथ दिने मान्छे त यही त हो नि यार प्लिज त्यस्तो कुरा नगर आज काममा जानै पर्छ